नमस्कार भाइ बहिनीहरू, आज हामी सामाजिक विषय अध्ययनको अध्ययन विषय माफ गर्नुहोला सामाजिक अध्ययन विषयको एकाइ छ अन्तर्गत दक्षिण अमेरिकाको भौगोलिक अवस्था भन्ने पाठको बारेमा छलफल गर्न गइरहेका छौँ। अब योभन्दा अगाडि हामीले उत्तर अमेरिकाको विभिन्न क्रियाकलापहरू, मानवीय आर्थिक क्रियाकलाप साथै नक्सा कार्य र उत्तर अमेरिकाको भौगोलिक अवस्थाको बारेमा यस योभन्दा अघिल्लो पाठमा हामीले चर्चा गऱ्यौँ। आज हामी चाहिँ यो दक्षिण अमेरिका को भौगोलिक अवस्थाको बारेमा चर्चा गर्न गइरहेका छौँ र भौगोलिक अवस्थाको बारेमा चर्चा गर्नुभन्दा पूर्व हामी दक्षिण अमेरिकाको अवस्थिति कहाँ छ त, यो कहाँ, यसको लोकेसन कहाँ छ, यो कहाँ अवस्थित छ त भन्ने बारेमा छोटकरीमा यसको बारेमा यहाँ म जानकारी गराउँदैछु। र यो दक्षिण अमेरिका चाहिँ को अवस्थिति हामी यसको अक्षांश र देशान्तरको हिसाबले हेर्दाखेरि यो यो 10 डिग्रीको अक्षांश यहाँ छ र यो 12 डिग्रीको अक्षांशदेखि लिएर 12 डिग्री उत्तरदेखि लिएर तल 55 डिग्री तल यहाँ हामी 50 डिग्री यहाँ छ 55 डिग्रीसम्म चाहिँ फैलिएको छ र यसरी यसको अक्षांशीय फैलावट भनेको 12 डिग्री उत्तरदेखि उत्तरी अक्षांशदेखि लिएर 55 डिग्री दक्षिणी अक्षांशसम्म फैलिएको छ भने, त्यसै गरी यसको देशान्तर चाहिँ यहाँ हामी 40 डिग्रीको देशान्तर यहाँ देख्दैछौँ र यहाँ 35 डिग्री लगभग 35 डिग्री देशान्तरदेखि लिएर यो चाहिँ पश्चिममा हामी यहाँ 80 डिग्रीको देशान्तर यहाँ हेरौँ, यो 80 डिग्रीभन्दा अलिकति यता 81 डिग्रीसम्म चाहिँ फैलिएको छ भने, तर यो ग्यालापागोस आइल्यान्ड जुन छ यहाँ यो चाहिँ 91 डिग्री पश्चिमी अक्षांशमा पश्चिमी देशान्तरसम्म फैलिएको छ। यसरी हामीले यसको देशान्तर र अक्षांशको फैलावटको बारेमा चर्चा गऱ्यौँ। एकचोटि फेरि याद गरौँ भाइ बहिनीहरू, 35 डिग्री पश्चिमदेखि लिएर 81 डिग्री पश्चिमी देशान्तरसम्म, 12 डिग्री उत्तरी अक्षांशदेखि लिएर 55 डिग्री दक्षिणी अक्षांशसम्म यो फैलिएको छ। त्यसै गरी अब यसको अवस्थितिको बारेमा हामीले चर्चा गर्दा यसको वरिपरि के छ त भन्दा, यसको पूर्वपट्टि यहाँ हेरौँ अट्लान्टिक ओसन लेखिएको छ, यो साउथ अट्लान्टिक ओसन भनेको आन्ध्र महासागर पर्दछ यसको, यहाँ नर्थ अट्लान्टिक ओसन छ, यो पूर्वपट्टि आन्ध्र महासागर पर्दछ जसले चाहिँ अफ्रिकासँग छुट्याउँछ यसलाई भने, पश्चिमतर्फ प्यासिफिक ओसन अथवा प्रशान्त महासागर पर्दछ, यो संसारकै सबैभन्दा ठुलो महासागर हो। यहाँबाट धेरै टाढा गएपछि हामी पूर्व एसियाको पूर्वी भागसम्म पुग्न सकिन्छ। अनि त्यसै गरी यसको उत्तरमा क्यारेबियन सी अथवा क्यारेबियन सागर पर्दछ, त्यसै गरी यो पानामा क्यानलले चाहिँ यसलाई उत्तर अमेरिकाबाट छुट्याउँछ, यहाँ पानामा क्यानल अथवा पानामा नहर छ, यो पानामा नहर चाहिँ पहिला यो जमिनै थियो, तर के थियो भने अब यहाँबाट चाहिँ जहाज चलाउनु पऱ्यो भने यो सारा दक्षिण अमेरिका घुमेर यहाँ आउनु पऱ्यो भने चाहिँ यो महिनौँ लाग्ने, 6 महिनासम्म लाग्ने, पहिला त्यस्तो अप्ठ्यारो भएकोले गर्दा यो पानामालाई यसलाई चाहिँ काटेर यहाँ एउटा कृत्रिम नहर सिर्जना गरिएको छ जसले गर्दा यहाँको जहाजहरू चाहिँ सजिलै यसबाट ओहोरदोहोर गर्न सकुन् र यो पानामा नहरले चाहिँ यसलाई उत्तर अमेरिकाबाट छुट्याएको छ भने, तल गएर हामी यहाँ केप हर्न भन्ने ठाउँसम्म यो फैलिएको छ। यसरी यसको फैलावट हामीले पूर्व पश्चिम उत्तर दक्षिण के छ त, यो चाहिँ यसको अवस्थिति अन्तर्गत यसको फैलावट, यसको अक्षांश, देशान्तर र यसको पूर्व पश्चिम र उत्तर दक्षिणमा के पर्दछ त भन्ने बारेमा हामीले अहिले चर्चा गऱ्यौँ। यो अब हामीले यसको अवस्थिति पछाडि अब यो दक्षिण अमेरिका चाहिँ के छ त भन्दा, यो दक्षिण अमेरिका संसारकै चौथो ठुलो महादेश हो, यो के अरे दक्षिण अमेरिका चाहिँ यसको क्षेत्रफलको हिसाबले एसिया, अफ्रिका, उत्तर अमेरिका पछाडि चौथो ठुलो महादेश हो भने, यो महादेशले चाहिँ लगभग 1,78,32,000 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ र यहाँ संसारकै पाँचौँ ठुलो राष्ट्र ब्राजिल यहीँ पर्दछ र यो महादेश दक्षिण अमेरिकाको महादेशलाई चाहिँ यसलाई विचित्रको महादेश पनि भनिन्छ। किन विचित्रको महादेश भनियो त भन्दा, यहाँ 6-7 वटा कुराहरू छन् भाइ बहिनीहरू याद गर्दै गर्नुहोला।
विचित्रको महादेश किन भनिन्छ त भन्दाखेरि यहाँ यो संसारको यहाँ हामी एउटा पर्वत श्रृङ्खला देश छौँ यो पश्चिमतिर संसारको सबैभन्दा लामो पर्वत श्रृङ्खला यो एन्डिज पर्वत श्रृङ्खला यहीँ पर्दछ त्यसै गरी यहाँ हामी एउटा नदी देख्छौँ यो संसारको सबैभन्दा लामो नदी अमेजन नदी पनि यहीँ पर्दछ र यो क्षेत्रमा विशाल जङ्गल छ यो चाहिँ यो उष्ण सदाबहार जङ्गल पर्दछ यो अमेजन जङ्गल भनिन्छ यो संसारको सबैभन्दा ठुलो र घना जङ्गल भनेर चिनिन्छ लगभग यो 70 लाख वर्ग किलोमिटर क्षेत्रफल ओगटेको विशाल जङ्गल पनि यहीँ पर्दछ त्यसै गरी संसारको सबैभन्दा अग्लो झरना यहाँ यो एन्जल फल्स अथवा एन्जल झरना पनि यहाँ भेनेजुएलामा यहाँ पर्दछ त्यसै गरी संसारको सबैभन्दा सुक्खा मरुभूमि यहाँ छ अटाकामा मरुभूमि पनि यहीँ पर्दछ त्यसै गरी यो टिटिकाका ताल यो टिटिकाका ताल पनि यहाँ पर्दछ जसलाई चाहिँ यो चाहिँ संसारको सबैभन्दा अग्लो तालको रूपमा चिनिन्छ तिलिचो अग्लो भए पनि तिलिचो चाहिँ केही महिना यो हिउँमा परिणत हुन्छ तर यो नेभिगेबल 12 महिना नेभिगेबल हो यो जहाजहरू चलाउन सकिने किसिमको जहाज भन्नाले स्टिमरहरू चलाउन सकिने किसिमको ताल हो र त्यसपछि गएर अब यहाँ चाहिँ यी यस्ता विविधताले गर्दाखेरि चाहिँ यो महादेशलाई चाहिँ विचित्रको महादेश भनिन्छ कन्टिनेन्ट अफ सुपरलेटिभ्स भनेर भनिन्छ र यी विभिन्न तथ्यले गर्दाखेरि चाहिँ यो अरू देशमा नभएका विभिन्न वन्डरहरू चाहिँ यहाँ पाउने भएको कारणले गर्दा यो दक्षिण अमेरिका महादेशलाई चाहिँ यो विचित्रको महादेश भनेर भनिन्छ र अब हामी मुख्य कुरामा आउँ भाइ बहिनीहरू अब हामीले यसमा अघि पाठ शीर्षकले पनि के देखाएको छ भने दक्षिण अमेरिकाको भौगोलिक अवस्था यहाँको भू बनोट कस्तो छ त अस्ति हामीले योभन्दा अगाडि उत्तर अमेरिकाको भू बनोटको बारेमा पनि चर्चा गऱ्यौँ र दक्षिण अमेरिकाको पनि त्यस्तै किसिमको 3 भौगोलिक प्रदेशमा विभाजन गर्न सकिन्छ जसरी हाम्रो देशलाई हिमाल पहाड तराई गरेर 3 भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ त्यसै गरेर यो दक्षिण अमेरिका महादेशलाई पनि 3 मुख्य गरेर 3 भौगोलिक प्रदेशमा चाहिँ विभाजन गरिएको छ र ती 3 भौगोलिक प्रदेशहरू भनेको यहाँ पश्चिमतिर यो रक्की पर्वत श्रृङ्खला सरी यो एन्डिज पर्वत श्रृङ्खला छ यो पश्चिमको एन्डिज पर्वत श्रृङ्खला यो एउटा भौगोलिक प्रदेश एउटा भयो पश्चिम पर्वतीय खण्ड त्यसै गरेर बिचमा यहाँ मैदानी भागहरू छ बिचको मैदानी भाग र पूर्वतिर चाहिँ यहाँ विभिन्न किसिमका उच्च समस्थलीहरू हामी यहाँ देख्न सक्छौँ यी पूर्वतिरको उच्च समस्थली गरेर पूर्वको उच्च समस्थली गरेर यसलाई पनि हामी 3 विभाजन गरिएको छ भाइ बहिनीहरू याद गर्नुहोला एउटा पश्चिम पर्वतीय खण्ड एउटा पश्चिम पर्वतीय खण्ड र दोस्रो बीचको मैदानी भाग त्यसै गरेर पूर्वको उच्च समस्थली उच्च समस्थलीलाई पठार पनि भनिन्छ प्लेट्यू भनिन्छ इङ्ग्लिसमा अङ्ग्रेजीमा र यो हामी पश्चिमको पर्वतीय खण्डको बारेमा हामी यहाँ चर्चा गरौँ यो पश्चिमको पर्वतीय खण्ड चाहिँ यो पानामा नहरले जब छुट्यायो यहाँदेखि यसको उत्तरी भागदेखि नै यहाँदेखि फैलि यो जुन हामी पर्वतीय श्रृङ्खला देख्छौँ यो तलसम्म दक्षिणसम्म फैलिएको छ यो पर्वतीय श्रृङ्खला चाहिँ संसारकै सबैभन्दा लामो यो एन्डिज पर्वत श्रृङ्खला यही हो र यो क्षेत्रलाई चाहिँ पश्चिम पर्वतीय खण्ड भनिन्छ यसलाई हामी यहाँ स्लाइडमा हेरौँ भाइ बहिनीहरू पश्चिम पर्वतीय खण्डको 1-2 यसको तथ्यहरू मैले यहाँ लिएर आएको छु यहाँ हामी नक्सा स्लाइडमा यो बायाँतिरको यसले पोलिटिकल म्याप यो राजनैतिक नक्सालाई देखाउँछ भने दायाँतिर हाम्रो यो फिजिकल स्ट्रक्चर अथवा फिजिकल म्याप देखाउँछ यहाँ हामी प्रष्ट देख्न सक्छौँ 3 भौगोलिक प्रदेश बिचको त्यो निलो हरियो रङले जुन प्रयोग गरिएको छ त्यसले चाहिँ बिचको मैदानी क्षेत्रलाई देखाउँछ भने त्यसै गरेर यतापट्टि पश्चिमतिर पर्वतीय खण्ड छ र यो उत्तर पूर्व र पूर्वी क्षेत्रमा जुन उच्च समस्थलीहरू छ त्यसको बारेमा हामी यहाँ केही चर्चा गरौँ यहाँ वेस्टर्न माउन्टेन्स अथवा एन्डिज रिजन यो पश्चिमी पर्वतीय खण्ड
अब यहाँ हामी यहाँ चित्रमा यहाँ हेरौँ, यो यसले यो एन्डिज पर्वत श्रृङ्खलाको चाहिँ एउटा चित्र हो, यो एरियल फोटो हो। र यो चाहिँ यसले चाहिँ यो पश्चिम खण्डमा पर्ने यो जुन हामीले नक्सामा अघि हामीले चर्चा गऱ्यौँ, यो पश्चिमी खण्डमा पर्ने एन्डिज पर्वत श्रृङ्खला देखाउँछ। र यहाँ त्यसै गरी यो पर्वत श्रृङ्खला अन्तर्गत सबैभन्दा अग्लो पर्वत चाहिँ माउन्ट एकोनकागुआ भन्ने, यो चाहिँ दक्षिण अमेरिकाको सबैभन्दा अग्लो पर्वत हो। हाम्रो माउन्ट एभरेस्ट भने जस्तै एसियाको माउन्ट एभरेस्ट, उत्तर अमेरिकाको माउन्ट मेकिन्ले भनेर जसरी हामीले अस्ति पढेका थियौँ, त्यसै गरी यो 6,962 मिटर अग्लो एकोनकागुआ यो दक्षिण अमेरिकाको सबैभन्दा अग्लो पर्वत हो। त्यसै गरेर त्यो पनि यहीँ पर्दछ भने, त्यसै गरेर यो लेक टिटिकाका अघि मैले कुरा गरेका थिएँ, यो 3,900 मिटर माथि भएर पनि यस्तो विशाल ताल छ, यो रकी पर्वत श्रृङ्खला क्षेत्रमै पर्दछ। र यो पनि त्यसै गरेर हामी यो रकी पर्वत श्रृङ्खला को मा पर्ने विभिन्न भूबनोटहरूको बारेमा हामीले अहिले चर्चा गऱ्यौँ। र भाइ बहिनीहरू यहाँ नक्सामा हेरौँ, यो पश्चिम पर्वतीय खण्डमा यहाँ भएका विभिन्न अब विभिन्न भूबनोटहरू चाहिँ धेरै छन्, तर हामीले यहाँ धेरै चर्चा गर्दैनौँ। र यो पर्वतीय श्रृङ्खलामा चाहिँ यहाँनिर एउटा माउन्ट कोटोपाक्सी भन्ने छ, यो भाइ बहिनीहरूले यसको बारेमा याद गर्ने, यो अलिकति अर्को एउटा प्रसिद्ध चाहिँ हिमाल हो। त्यसै गरी माउन्ट एकोनकागुआ चाहिँ यहाँ तल गएर यो अर्जेन्टिना र यसको बिचमा, चिलीको बिचमा चाहिँ यहाँ पर्दछ माउन्ट एकोनकागुआ। चिली यो हामी संसारकै लामो देश भनेर चिन्छौँ, यहाँ पर्दछ। त्यसै गरेर लेक टिटिकाका ताल चाहिँ यहाँनिर पर्दछ, यो अहिले हामी चित्रमा देख्यौँ। र यो क्षेत्र चाहिँ पर्वतीय श्रृङ्खला अन्तर्गत, यसलाई हामी पश्चिम पर्वतीय खण्ड भनेर चाहिँ चिन्छौँ। त्यसै गरेर अब हामी अब यो नक्सामा हेरौँ, बिचको मैदानी भाग भनेर मैले यहाँ भने, बिचको मैदानी भाग भन्नाले यहाँ अघि नै मैले चर्चा गरेँ, यो अमेजन नदी जुन छ, यो अमेजन नदीले बनाएको बिचको यो बेसिन, अमेजन बेसी भनिन्छ, अमेजन बेसी जुन छ अमेजन नदीको छेउको आसपासको समतल भूभाग, यो मैदानी बिचको मैदानी भागमा। त्यसै गरेर यहाँनिर चाहिँ एउटा लोल्यान्ड अथवा निम्न भूमि छ, यसलाई हामी ग्रान्चाको लोल्यान्ड भनिन्छ, याद गर्नुहोला भाइ बहिनीहरू नाम, यसको ग्रान्चाको निम्न भूमि। यो चाहिँ यता एन्डिज पर्वत र यो ब्राजिलियन हाइल्यान्डको बिचमा पर्छ। त्यसै गरेर पम्पास घाँसे मैदान या अर्जेन्टिनामा पर्दछ। र यसरी यी तिनवटा क्षेत्रहरू चाहिँ मुख्य गरेर बिचको मैदानी भागमा पर्दछन्। बिचको मैदानी भागमा यो अमेजनको जङ्गल क्षेत्र, यो अमेजन नदीले बनाएको मैदानी भाग, त्यसै गरी यो पाराना, पाराग्वी र उरुग्वे रिवरहरूले, नदीहरूले बनाएको यो बनाएको निम्न भूमि, यसलाई ग्रान्चाको लोल्यान्ड भनिन्छ, यो बिचमा पर्छ, यो पाराग्वे यो यो क्षेत्रतिर पर्दछ भने। त्यसै गरेर अर्को यहाँ अर्जेन्टिनामा यो पम्पास घाँसे मैदान, यी तिनवटा मैदानी क्षेत्र चाहिँ बिचको मैदानी भाग अन्तर्गत पर्दछन्। र यसलाई हामी स्लाइडमा हेरौँ भाइ बहिनीहरू, यसको मैले अलिकति स्लाइडमा यसको चित्रहरू लिएर आएको छु। यो अघि हामीले चर्चा गऱ्यौँ बिचको यो ग्रान्चाको लोल्यान्ड भनेर, त्यहाँ तल ग्रान्चाको लेखेको छ साउथ अमेरिका। बिचको नक्सामा हामी यो पहेँलो भाग जुन छ यो क्षेत्रलाई चाहिँ ग्रान्चाको लोल्यान्ड भनिन्छ। र यो यहाँको चाहिँ यो उर्वर भूमि, यहाँको चाहिँ कृषियोग्य जमिनलाई यहाँ हामी देख्न सक्छौँ दायाँतिर, यो चाहिँ बिचको मैदानी भाग अन्तर्गत यो पर्दछ ग्रान्चाको लोल्यान्ड। कहिलेकाहीँ हामीलाई कसैले सोध्यो ग्रान्चाको लोल्यान्ड, ग्रान्चाको भनेको के हो भन्यो भने चाहिँ हामीले स्पष्टसँग भन्न सक्नु पऱ्यो, यतातिर चाहिँ यो एन्डिज पर्वत र यतातिर जुन ब्राजिलियन उच्च भूमिको बिचको मैदानी भूभागलाई चाहिँ ग्रान्चाको लोल्यान्ड अथवा ग्रान्चाको निम्न भूमि भनिन्छ। त्यसै गरी अर्को यहाँ हेरौँ, यो चाहिँ ब्राजिलको जुन अमेजन बेसिन हो, ब्राजिलको यो जुन रातोले घेराले देखाइएको छ, यो ब्राजिलको अमेजन नदीको आसपास भएको मैदानी क्षेत्र हो। र यसलाई यहाँ हामी यो अमेजन नदीको एउटा भागलाई हामी यहाँ देखाएको छु मैले चित्रमा। र यो अर्को लोल्यान्ड दक्षिण अमेरिकाको ब्राजिलियन भयो। त्यो बाहेक अर्को एउटा
पम्पास ग्रासल्यान्ड यो पनि अमेजन नदीको मैदानी क्षेत्रको चित्र भयो र यहाँ चाहिँ वर्षभरि नै वर्षा हुने भएकोले प्रायःजसो अटुट रूपमा पानी हुन्छ र संसारमा ठुलो नदी भन्नाले सबैभन्दा बढी पानीको भोल्युमको आधारमा यसलाई मेजरमेन्ट गरिन्छ कति पानी बग्छ वर्षभरिमा त्यसको आधारमा यसलाई संसारको सबैभन्दा ठुलो नदीको क्षेत्र भनेर चिनिन्छ अनि त्यसै गरी अर्को चाहिँ अर्को मैदानी क्षेत्र भनेको चाहिँ पम्पास घाँसे मैदान भन्ने छ यहाँ अघि मैले यहाँ देखाएँ यसको अहिले हामी यो घाँसे मैदानको क्षेत्रहरू देखाउँदाखेरि आगामी उसमा चाहिँ चर्चा गर्नेछौँ र अब त्यसै गरेर अर्को चाहिँ इस्टर्न हाइल्यान्ड अथवा अर्को हाम्रो चाहिँ पूर्वतिरको उच्च समस्थलीको क्षेत्र भनेर अर्को भौगोलिक प्रदेश छ त्यो पूर्वको उच्च समस्थली भन्नाले के पर्छ त भन्दा जम्मा चारवटा कुराहरू छन् भाइ बहिनीहरू याद गर्नुपर्ने कुराहरू माफ गर्नुहोला यो तल हामी पहेँलो देख्छौँ यसलाई चाहिँ यहाँ प्याटागोनिया उच्च भूमि भनिन्छ यसलाई प्याटागोनिया याद गर्ने भाइ बहिनीहरू प्याटागोनिया उच्च भूमि यहाँ पर्छ अनि त्यसै गरी यो जुन पहेँलो भाग छ यसलाई ब्राजिलियन उच्च भूमि भनिन्छ ब्राजिलको उच्च भूमि यो प्याटागोनिया मैले यहाँ यसरी चिन्ह लगाएँ यो ब्राजिलको उच्च भूमि भयो त्यसै गरेर यो बिचमा चाहिँ प्लेटु अफ मटोग्रसो भन्ने यहाँनिर यो मटोग्रसो प्लेटु छ मटोग्रसो उच्च समस्थली यो तेस्रो त्यसै गरेर यसको उत्तर पूर्वी खण्डमा चाहिँ गायना उच्च भूमि भन्ने पर्दछ र यसरी हामीले यो पूर्वको उच्च समस्थली क्षेत्र भनेपछि हामीले चारवटा कुरा भाइ बहिनीहरू याद गरौँ एउटा भेनेजुएला यो उत्तरतिर पर्ने गायना उच्च भूमि त्यसै गरेर बिचको यो मटोग्रसो उच्च भूमि क्षेत्र त्यसै गरेर यो ब्राजिलको उच्च भूमि क्षेत्र र तल गएर यो प्याटागोनिया अथवा प्याटागोनिया उच्च भूमिको क्षेत्र यसरी हामी यो उच्च भूमिको क्षेत्रलाई चाहिँ चारवटा मुख्य क्षेत्र पर्दछन् यसलाई यहाँ मैले स्लाइडमा केही यसको तथ्यहरू ल्याएको छु यसलाई हेरौँ अब यो चाहिँ तलको जुन प्याटागोनिया डेजर्ट सेमी डेजर्ट एरिया हो यो डेजर्ट भनेर पनि काहीँ काहीँ युज गरेर पाइन्छ तर यो चाहिँ पुरै मरुभूमि भन्दा पनि अर्ध मरुभूमि क्षेत्र भनेर चिनिन्छ यो प्याटागोनिया यो चाहिँ पशुपालनको लागि चाहिँ बढी प्रसिद्ध छ यहाँ भेडा पालन हामी देख्न सक्छौँ चित्रमा र यो जुन प्याटागोनिया क्षेत्र भन्ने बित्तिकै यहाँ हामी हेरौँ यो क्षेत्रलाई चाहिँ यो प्याटागोनियाको उच्च भूमि भनेर भनिन्छ त्यसपछि अर्को हामी हेरौँ स्लाइडमा त्यसै गरेर अघि मैले जुन ब्राजिलियन उच्च भूमि भनेर यहाँ नक्सामा हामी देखाएको थिएँ यो यतापट्टि बायाँतिर नक्सा छ नक्सामा यहाँ हेरौँ यो ब्राजिलको उच्च भूमि यो दक्षिण यो पूर्वी खण्डमा चाहिँ दक्षिण पूर्वी खण्डमा पर्दछ र यो ब्राजिलको उच्च भूमिको यतापट्टि एउटा चित्र मैले ल्याएँ त्यसै गरेर तेस्रोमा यो अघि मैले प्लेटु अफ मटोग्रसो अथवा मटोग्रसो उच्च भूमि भनेर बिचको भाग देखाएको थिएँ यहाँ हामी नक्सामा हेरौँ यो बिचको यो पहेँलो भाग छ यो पहेँलो भाग चाहिँ यो मटोग्रसो क्षेत्र हो र यस यो क्षेत्रको चाहिँ हामी यहाँ यतापट्टि उच्च भूमिको एउटा चित्र पनि हेऱ्यौँ र यो चाहिँ बिच भागमा पर्दछ खास गरेर पूर्व बिच भागमा यो ब्राजिलियन उच्च भूमिको पश्चिमी क्षेत्रमा पर्दछ त्यसै गरेर अर्को एउटा स्लाइड यहाँ हेरौँ गायना हाइल्यान्ड भनेर अघि मैले चर्चा गरेको थिएँ गायना हाइल्यान्ड भनेको चाहिँ यसको गायना उच्च भूमि भनेको चाहिँ यसको उत्तरतर्फको भूभाग हो र यो गायना उच्च भूमि यहाँ हामी रातो घेरामा घेराले देखाइएको छ यसलाई चाहिँ गायना उच्च भूमि भनेर भनिन्छ अनि त्यसै गरी यहाँ एउटा झरना हेरौँ भाइ बहिनीहरू यो संसारकै सबैभन्दा अग्लो झरना अघि मैले यसलाई चाहिँ कन्टिनेन्ट अफ सुपरलेटिभ अथवा संसारको विचित्रको महादेश भनेको थियो र यो झरनाको मैले दुईवटा चित्र यहाँ स्लाइडमा ल्याएको छु यसलाई चाहिँ एन्जल फल्स अथवा एन्जल झरना भनिन्छ यो झरना चाहिँ लगभग 980 मिटर अग्लो छ यो 979 मिटर हो यसको उचाइ र यो संसारको सबैभन्दा अग्लो झरना जुन भेनेजुएला यो भेनेजुएलाको गायना उच्च भूमि क्षेत्रमा पर्दछ र यो चाहिँ वास्तवमै एकदमै मनमोहक ठाउँ छ हामी यहाँ चित्रमा देख्न सक्छौँ र यो चाहिँ संसारमै सबैभन्दा अग्लो झरना भनेर भाइ बहिनीहरूले सामाजिक विषयमा अध्ययन गर्दाखेरि पढ्नु पनि भएको छ यही हो यसलाई चाहिँ हामी यो चाहिँ गायना उच्च भूमिको क्षेत्रमा चाहिँ पर्दछ
र यसरी हामीले या हामीले फेरि स्मरण गरौँ यो पूर्वको उच्च भूमि भनेपछि पूर्वको उच्च भूमिमा चारवटा क्षेत्रलाई हामीले चाहिँ मुख्य गरेर चारवटा क्षेत्रलाई यहाँ चर्चा गऱ्यौँ. दक्षिण पूर्वमा यहाँ जुन यो प्याटागोनिया डेजर्ट्स प्याटागोनिया उच्च भूमि त्यसै गरेर ब्राजिलको उच्च भूमि अनि यो प्लेटो अफ मटो ग्रसो अथवा मटो ग्रसो उच्च समस्थलीको क्षेत्र र त्यसै गरेर यहाँ माथि चाहिँ यो गायना उच्च भूमिको क्षेत्र गरेर हामीले यसलाई चाहिँ तिनवटा भौगोलिक प्रदेशमा चाहिँ विभाजन गरिएको छ र यी तिनवटा भौगोलिक प्रदेशको बारेमा हामीले यहाँ चर्चा गऱ्यौँ. अब यो भौगोलिक प्रदेश सँगसँगै अन्य यो क्षेत्रमा विभिन्न घाँसे मैदानका क्षेत्रहरू पनि छन् र ती घाँसे मैदानका क्षेत्रहरूको यहाँ स्लाइडमा हेरौँ भाइ बहिनीहरू. एउटा पम्पास ग्रासल्यान्ड भन्ने छ र यो पम्पास ग्रासल्यान्डको क्षेत्र भन्नाले चाहिँ अघि पनि मैले चर्चा गरेँ अर्जेन्टिनामा पर्दछ र यो पम्पास घाँसे मैदानको या हेरौँ पम्पास घाँसे मैदान यो चाहिँ खास गरेर एनिमल हस्बेन्ड्रीको लागि पशुपालनको लागि चाहिँ एकदमै राम्रो मानिन्छ र संसारमै यो पशुपालनको लागि चाहिँ एकदमै राम्रो मानिन्छ. यहाँ विशाल चरन छ र यो चाहिँ कस्तो घाँसे मैदान हो त भन्दाखेरि हामीले अगाडि हावापानी पर्दाखेरि चाहिँ विभिन्न हावापानीका क्षेत्रहरू पढेका थियौँ. त्यसमा समशीतोष्ण घाँसे मैदान र उष्ण घाँसे मैदानको बारेमा हामीले चर्चा गरेका थियौँ र यो दक्षिण अमेरिकामा चाहिँ दुवै किसिमको घाँसे मैदानहरू पाइन्छ र यो पम्पास घाँसे मैदान चाहिँ समशीतोष्ण घाँसे मैदान हो र टेम्परेट ग्रासल्यान्ड हो र यो टेम्परेट घाँसे मैदान चाहिँ यहाँ चाहिँ खास गरेर रुखहरू धेरै उम्रिँदैन लामो लामो घाँसहरू हुन्छ र यहाँ चाहिँ पशुपालनको लागि एकदमै प्रसिद्ध छ र यहाँको यो पशुपालनको बारेमा पछि हामी आर्थिक क्रियाकलापमा हामी चर्चा गर्ने नै छौँ. त्यसै गरेर अर्को यहाँ हेरौँ वन्यजन्तु यो घाँसे मैदानी क्षेत्रमा पाउने वन्यजन्तुहरूलाई देखाइएको छ अनि त्यसै गरेर अर्को अरू दुईवटा घाँसे मैदानहरू छ. यो क्याम्पोस ग्रासल्यान्ड भनेको चाहिँ अघि हामीले चर्चा गऱ्यौँ ब्राजिलियन उच्च भूमि यो ब्राजिलियन उच्च भूमिमा पर्दछ र क्याम्पोस ग्रासल्यान्ड भनेको चाहिँ यो क्षेत्रमा पर्दछ. यहाँ हामी नक्सामा यहाँ हेरौँ यो क्षेत्रमा क्याम्पोस ग्रासल्यान्ड तर यो घाँसे मैदान चाहिँ समशीतोष्ण घाँसे मैदान अथवा टेम्परेट चाहिँ होइन यो चाहिँ ट्रपिकल घाँसे मैदान हो ट्रपिकल ग्रासल्यान्ड हो उष्ण घाँसे मैदान हो. यसको हामी यहाँ चित्रमा हेर्छौँ यहाँ विभिन्न रुखहरू पनि हामी देख्न सक्छौँ र विभिन्न जन्तु जनावर पनि यो चाहिँ अफ्रिकाको सभानासँग मिल्दो किसिमको हावापानी छ यो वनस्पतिहरू पाइन्छ र यसको यसमा पाउने वनस्पतिहरू चाहिँ अफ्रिकाको सभाना क्षेत्रमा सँग मिल्ने भएकोले यसलाई चाहिँ हामी उष्ण घाँसे मैदानकै रूपमा चाहिँ यसलाई राखिन्छ यसलाई क्याम्पोस ग्रासल्यान्ड भनिन्छ. त्यसै गरेर यो क्याम्पोस ग्रासल्यान्डकै अर्को हामीले यहाँ चित्र हेरौँ यो लामो लामो घाँस हामी देख्छौँ र यो चाहिँ खास गरेर वन्यजन्तुको लागि चाहिँ विभिन्न जन्तु जनावरको लागि चाहिँ आहाराको रूपमा प्रयोग हुने र यो पौष्टिक हुने भएकोले यहाँ चाहिँ विभिन्न जनावरहरू चाहिँ पाइन्छ. त्यसै गरेर अर्को एउटा घाँसे मैदानको क्षेत्र छ त्यो पनि उष्ण घाँसे मैदानै हो दक्षिण अमेरिकाको यो भेनेजुएलामा पर्ने लेनस घाँसे मैदान अथवा लेनस ग्रासल्यान्ड भन्ने छ यो चाहिँ भेनेजुएलामा पर्दछ र यो घाँसे मैदान यहाँ हेरौँ हामी चित्रमा यो रात पिङ्क कलरले देखाइएको छ नक्सामा यो पिङ्क कलरले देखाइएको क्षेत्र यो क्षेत्रलाई चाहिँ लेनस घाँसे मैदान भनिन्छ. यो पनि उष्ण घाँसे मैदान अथवा यो अफ्रिकाको सभाना घाँसे मैदान जस्तै किसिमको घाँसे मैदान हो र यसलाई हामीले यहाँ चित्रमा हेरौँ भाइ बहिनीहरू यहाँ यो मैले चाहिँ त्यो के अरे लेनस घाँसे मैदानको चाहिँ चित्र यहाँ ल्याएको छु. यहाँ चाहिँ वनस्पतिहरू पाइन्छ अहिलेको पम्पास ग्रासल्यान्ड पम्पास घाँसे मैदानमा चाहिँ घाँसहरू मात्रै पाइने वनस्पतिहरू कम पाइने भएकोले तर यहाँ चाहिँ वनस्पति तर रुखहरू चाहिँ घना हुँदैन एकदमै छरिएको हुन्छ लामा लामा जरा हुन्छ र लामो लामो घाँसहरू चाहिँ उम्रिन्छ त्यो चाहिँ गाई बस्तुको लागि चाहिँ एकदमै राम्रो मानिन्छ. अब हामी त्यसै गरेर यो हामी यो घाँसे मैदानका क्षेत्रहरूको बारेमा पनि हामीले चर्चा गऱ्यौँ. अब त्यो बाहेक अब यो दक्षिण अमेरिकाको चाहिँ अन्य क्षेत्रहरूमा यहाँ मुख्य गरेर दुई तिनवटा टापुहरू छन् यहाँ हेरौँ नक्सामा हामीले याद गर्नुपर्ने विभिन्न टापुहरू यता अघि नै मैले 91 डिग्री पश्चिममा पर्ने यो ग्यालापागोस आइल्यान्ड भन्ने छ यो ग्यालापागोस टापु चाहिँ यो एकदम हिस्टोरिकल ऐतिहासिक
टापु यो पश्चिम तीर पर्दछ भने त्यसैगरेर अरु यहाँ पूर्व तीर हेरौं यहाँ फोकल्यान्ड आइल्यान्ड भन्ने छ यो चाहिँ यो युके को अंडरमा छ र यो चाहिँ यहाँ हामी गोर्खालीले युद्ध लडेको इतिहास पनि हामीले सुन्ने गर्छौं कदा कदा ब्रिटिशको तर्फबाट त्यसैगरेर यहाँ चाहिँ यो साउथ जर्जिया आइल्यान्ड यहाँ पर्दछ र यी टापुका क्षेत्रहरू पनि हामीले याद गरौँ साउथ जर्जिया टापु यहाँ पर्छ अनि फोकल्यान्ड टापु यहाँ पर्दछ त्यसै गरेर यहाँ विभिन्न अरू टापुका क्षेत्रहरू पनि छन् त्यस्तै गरेर मुख्य गरेर यी तिनवटा टापुहरू हामीले याद गरौँ एउटा गालापागोस आइल्यान्ड गालापागोस टापु अनि फोकल्यान्ड टापु अनि त्यस्तै गरेर यो चाहिँ साउथ जर्जिया टापु गरेर यसरी यी टापुहरू पनि छन् भने यहाँको हावापानी अब हामी यहाँको हावापानीको बारेमा चर्चा गर्दैछौँ हावापानी पनि यो दक्षिण अमेरिका महादेश चाहिँ दुवै गोलार्धमा पर्दछ यो चाहिँ उत्तरी गोलार्धको पनि केही भाग 12 डिग्री उत्तरसम्म पर्दछ भने दक्षिणी गोलार्धको 55 डिग्री दक्षिणसम्म फैलिएको छ त्यसले गर्दाखेरि यहाँ चाहिँ विभिन्न किसिमका हावापानीहरू पाइन्छ जस्तै यहाँ भूमध्य रेखीय हावापानी यो हामीले अस्ति नै हावापानी पढ्दाखेरि पढिसकेका छौँ भूमध्य रेखीय क्षेत्रमा चाहिँ एकदमै गर्मी हुने र आर्द्र र गर्मी किसिमको हावापानी पाइन्छ यहाँ चाहिँ घना जङ्गल र एकदमै बाक्लो जङ्गल र कडा रुख भएको 30 मिटरसम्म अग्ला रुख वनस्पतिहरू र संसारमै यो जैविक विविधताले भरिपूर्ण भएको यो क्षेत्र यो यहाँ चाहिँ यसलाई चाहिँ प्रायः जसो दैनिक वर्षा हुने समुद्रको छेउमा र दिनरातको लम्बाइ चाहिँ बराबर हुने भनेर हामीले जुन अस्ति नै हावापानीको क्षेत्रमा पढेका छौँ यो भूमध्य रेखीय हावापानी यहाँ पाइन्छ त्यसै गरेर अर्को चाहिँ उष्ण तृणभूमिको हावापानी भनेर हामीले अघि नै चर्चा गरिसक्यौँ उष्ण तृणभूमि भन्ने बित्तिकै यो लेनस घाँसे मैदान यहाँ पर्छ लेनस घाँसे मैदान र यो कम्पोस्ट घाँसे मैदान उष्ण जुन तृणभूमि अथवा ट्रपिकल ग्रासल्यान्डको हावापानी पनि पाइन्छ यहाँ त्यसै गरी समशीतोष्ण घाँसे मैदान भनेको यो पम्पास घाँसे मैदान क्षेत्र हो त्यो हावापानी पनि पाइन्छ त्यसै गरी दक्षिण पूर्वी क्षेत्रमा यो एरियामा चाहिँ मनसुन किसिमको हावापानी पाइन्छ मनसुन भन्नाले हाम्रो देशमा पाइने हावापानी हो हाम्रो देशमा चाहिँ जुन वर्षामा गर्मी हुन्छ र पानी पर्छ हिउँमा सुक्खा हुन्छ त्यस्तै किसिमको ब्राजिलको दक्षिण पूर्वी भागमा मनसुन मनसुनी हावापानी पाइन्छ त्यसै गरेर भूमध्य सागरीय यो चिलीको मध्य भागतिर चाहिँ भूमध्य सागरीय हावापानी मेडिटेरेनियन क्लाइमेट पाइन्छ जुन चाहिँ फलफुल खेतीको लागि एकदमै राम्रो छ भनेर हामीले चाहिँ पहिले नै अध्ययन गरिसकेका छौँ हावापानी पर्दाखेरि भने त्यसै गरेर उष्ण मरुस्थलीय क्षेत्रको हावापानी यो अटाकामा मरुभूमि भन्ने छ यहाँ यो संसारकै सबैभन्दा सुक्खा मरुभूमि हो यसको कालामा भन्ने ठाउँ यो अटाकामा मरुभूमिको कालामा भन्ने ठाउँ चाहिँ मा अहिलेसम्म 32 वर्षसम्मको इन्टरभलमा मात्रै केही हल्का 2-4 थोपा पानी परेको भनेर रेकर्ड गरिएको छ र त्यसले संसारको सबैभन्दा सुक्खा मरुभूमिको रूपमा यसलाई चिनिन्छ कम पानी पर्ने भन्न खोजेको हो र त्यसै गरेर यसरी यो माथि उत्तरतिरको यो सामुद्रिक क्षेत्रमा चाहिँ पानी परिरहने यो उष्ण किसिमकै हावापानी पाइन्छ यो हामी उत्तर अमेरिकाको चर्चा गर्दा पनि चर्चा गऱ्यौँ उत्तर अमेरिकाको बारेमा अध्ययन गर्दाखेरि त्यसै गरेर यहाँको हामीले अर्को कुरा के छ भने यहाँको हावापानीमा प्रभाव पार्ने तत्त्व भनेको चाहिँ हावापानीमा त प्रभाव पार्ने तत्त्व भनेको उचाइ पनि हो र उचाइको कारणले गर्दाखेरि यो दक्षिण अमेरिका चाहिँ ध्रुवीय प्रदेशमा त पर्दैन तर यसको जुन एन्डिज पर्वत श्रृङ्खला छ यो चाहिँ हामी अघि हेऱ्यौँ माउन्ट एकोनका गुवा चाहिँ 6,962 मिटर अग्लो जुन पर्वत छ र त्यो क्षेत्रमा 5,000 मिटरभन्दा माथिको क्षेत्र चाहिँ हिमाञ्चित क्षेत्र हुन्छ प्रायः हिउँले ढाकेको क्षेत्र हुने भएकोले गर्दाखेरि 5,000 मिटरभन्दा माथिको क्षेत्रमा चाहिँ हिउँ पर्छ र यहाँ चाहिँ चिसो किसिमको हावापानी पाइन्छ यो पर्वतीय खण्डमा भने उच्च समस्थलीमा पनि जति उचाइ बढ्दै गयो त्यति तापक्रम कम हुँदै जाने हो र यस क्षेत्रमा चाहिँ हामीले कुन कुन हावापानी पाइन्छ त भन्दाखेरि 4-5 वटा हावापानीहरू मैले अघि चर्चा गरेँ एउटा भूमध्य रेखीय हावापानी त्यसै गरेर उष्ण मनसुनी हावापानी अनि त्यसै गरेर समशीतोष्ण मनसुनी हावापानी पनि पाइन्छ मनसुनी भनेको चाहिँ दुवै किसिमको हावापानी यहाँ पाइन्छ त्यसै गरी उष्ण तृणभूमिको हावापानी अनि समशीतोष्ण तृणभूमिको हावापानी त्यसै गरेर भूमध्य सागरीय हावापानी गरेर अनि पर्वतीय क्षेत्रमा चाहिँ पर्वतीय क्षेत्रमा पनि यहाँ के अरे चिसो किसिमको हावापानी ठन्डा किसिमको हावापानी पाइन्छ र त्यसै गरी
अर्को चाहिँ वनस्पति वनस्पतीय क्षेत्रमा चाहिँ खास गरेर हावापानीले पनि वनस्पतिमा प्रभाव पार्दछ र वनस्पति त्यो हावापानीको कारणले गर्दा वनस्पतिमा पनि प्रभाव पर्दछ र यो भूमध्यरेखीय क्षेत्रमा चाहिँ उष्ण सदाबहार जंगल पाइन्छ भने यसको बारेमा अघि नै मैले चर्चा गरे भूमध्य यो भूमध्यरेखीय क्षेत्रको यो अमेजन बेसीको आसपासमा जुन अमेजन जंगल छ यो घना जंगलको क्षेत्रलाई सेलभाज पनि भनिन्छ यहाँ लेखिएको छ भाइ बहिनीहरू SELVAZ सेलभाज भनेको हामीले बुझ्नु पर्यो सेलभाज भनेको यो अमेजन जंगलको घना क्षेत्रलाई यहाँ सेलभाज भनिन्छ र यो जंगल चाहिँ एकदमै उष्ण सदाबहार जंगल यहाँ पाइन्छ त्यसै गरेर अन्य जंगलहरू अन्य वनस्पतिहरूमा चाहिँ यस क्षेत्रमा हामी कोणधारी जंगलको क्षेत्र भन्नाको मतलब कोणधारी जंगल चाहिँ यो पर्वतीय क्षेत्रमा चाहिँ कोणधारी अथवा कोरिफेरस यो सल्ला धुपी जस्तो खालको वनस्पतिहरू पाइन्छ यसको उच्च भूमिमा अनि त्यसै गरेर साभाना वनस्पति भनेको साभाना घाँसे मैदानमा चाहिँ हामीले अघि नै चर्चा गर्यौँ साभाना घाँसे मैदान साभाना भनेको अथवा यो उष्ण तृणभूमिको घाँसे मैदान भन्नेलाई साभाना पनि भनिन्छ र यहाँ साभाना किसिमको वनस्पति भन्नाले हामीले पहिल्यै हावापानीको क्षेत्रमा पढिसकेका छौँ अनि त्यो साभाना घाँसे मैदान भन्नाले एकदम छरिएको रुखहरू हुने अनि केही काँडा हुने लामो जरा हुने लामो घाँस उम्रिने त्यस्तो खालको अफ्रिकाको जस्तो त्यो सबाना किसिमको घाँसे मैदान पनि पाइन्छ भने भूमध्य सागरीय वनस्पति चाहिँ यो चिलीको मध्य भागमा भूमध्य सागरीय भन्नाले साना साना बुट्यान अनि चिल्लो पात भएका विभिन्न वनस्पतिहरू चाहिँ यस क्षेत्रमा पाइन्छ यो चिलीको मध्य भागतिर पाइन्छ भने त्यहाँ चाहिँ फलफुल खेतीको लागि पनि एकदमै उपयुक्त छ त्यसै गरेर समशीतोष्ण घाँसे मैदान भन्नाले चाहिँ समशीतोष्ण घाँसे मैदान भन्नाले को वनस्पति भन्नाले यो पम्पास घाँसे मैदान अघि हामीले चित्रमा हेऱ्यौँ यहाँ चाहिँ रुखहरू उम्रिँदैन घाँसहरू मात्रै लामो लामो जरा भएको घाँसहरू उम्रिन्छ र त्यो लामो लामो जरा भएको घाँसहरू चाहिँ घाँसहरू उम्रिन्छ र त्यो चाहिँ एकदमै पौष्टिक हुने भएकोले त्यहाँ चाहिँ पशुपालनको लागि एकदमै उत्तम मानिन्छ र यो पम्पास घाँसे मैदानको क्षेत्र पनि रह्यो र भाइ बहिनीहरू आजको हाम्रो यो कक्षामा आजको हाम्रो यो क्लासमा चाहिँ हामीले दक्षिण अमेरिकाको भौगोलिक बनावटको बारेमा चर्चा गऱ्यौँ यसमा मुख्य गरेर हामीले चारवटा कुराहरूको बारेमा यहाँ अध्ययन गऱ्यौँ एउटा दक्षिण अमेरिकाको अवस्थिति यो कहाँ पर्दछ त्यसै गरेर दक्षिण अमेरिकाको भू बनोटलाई कति भागमा विभाजन गरिएको छ यहाँ हामीले विभाजित पनि गरेर हेऱ्यौँ त्यसै गरी दक्षिण अमेरिकामा कस्तो किसिमको हावापानी पाइन्छ र दक्षिण अमेरिकामा कस्ता किसिमका वनस्पतिहरू पाइन्छन् भन्ने बारेमा आज हामीले छलफल गऱ्यौँ भाइ बहिनीहरूलाई अरू कुनै यसको बारेमा कुनै जिज्ञासा भएमा आफ्नो विषय शिक्षकसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ हस्त भाइ बहिनीहरू आजको कक्षा हामी यहीँ अन्त गर्दछौँ हस्त धन्यवाद नमस्कार।